नमस्कार विद्यार्थी भाइ बहिनीहरू, नगर शिक्षा कार्यक्रम अन्तर्गत देवाही गुनाई नगरपालिका र माधव नारायण नगरपालिकाको सहकार्यमा सञ्चालित कार्यक्रम रेडियो पाठशालामा स्वागत छ। रेडियो सङ्गम यो कार्यक्रम तपाईहरू रेडियो सङ्गम 105.5 मेगाहर्ज र फेसबुकमा पनि तपाईहरू भिडियो हेर्न सक्नुहुनेछ। आज कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको लागि सेट पाठबाट यो 3वटा सेट सम्मिलित समस्याहरू, शाब्दिक समस्याहरू आज हामी समाधान गर्नेछौँ। र अर्को कुरा, 3वटा सेटमा जुन भेन डायग्राम हुन्छ त्यो भेन डायग्राम को पार्टहरू आज त्यो पनि हामी आज पढ्नेछौँ। र त्यस्तै यो भेन डायग्रामका पार्टहरू बाहेक यसका पदावलीहरू र सङ्केतहरू, केही पदावलीहरू यस्तो हुन्छ कि त्यो समस्यामा त्यो कुरा दिएको हुन्छ, शाब्दिक समस्यामा त्यो कुराहरू दिएको हुन्छ र त्यो पदावलीहरू हामीले बुझिराख्नुपर्ने हुन्छ। त त्यो पदावली र त्यसका सेटका सिम्बलहरू पनि आज हामी पढ्नेछौँ आज। ल त सुरु गरौँ। सबभन्दा पहिला यो सेट 3वटा समूह A, B र C सम्मिलित भेन चित्रका भागहरू। पहिला यो भागहरूको बारेमा हामीहरूले यो बुझौँ। यो युनिभर्सल सेट बनाइरहेको छु म। युनिभर्सल सेट हो आयतले, जहिले पनि युनिभर्सल सेटलाई आयतले जनाइन्छ। अनि 3वटा सेटमा एउटा ए सेट, 3टै सेटलाई काटेर हामी यसमा लेख्छौँ यसरी, किनभने यो 3वटा सेट ओभरल्यापिङ सेट नै हो। यो ओभरल्यापिङ सेटमा अब 3वटै सेट यो काट्दाखेरि यसरी, अब यसका भागहरू कुन कुन त के भागहरू यसमा हुन्छ। यो जुन पार्ट हो ए को नम्बर अफ ए, त्यस्तै यो हाम्रो एएनयू भयो, अनि यो नम्बर अफ बी सेट, अनि यो जुन छ नम्बर अफ सी। अनि यो 3टै, यो जुन पार्ट हो हामी देखिरहेका छौँ, 3टैलाई यहाँ यो 3टैमा परिरहेछ। यो 3टैको इन्टरसेक्सन पार्ट हो। यो पार्टलाई हामी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसमा लेख्छौँ। यो 3टैको इन्टरसेक्सन पार्ट हो। अनि यो जुन हो ओन्ली ए वाला पार्ट हो, यतापट्टि यो जुन हो ओन्ली बी पार्ट भयो। अनि त्यस्तै यो ओन्ली सी
सी पार्ट। अब इन्टरसेक्सन पार्टमा ए र बी को इन्टरसेक्सनमा यो तीनटैको इन्टरसेक्सन बाहेकको जुन यो पार्ट हो यो ओन्ली ए इन्टरसेक्सन बी हो। त्यस्तै यहाँ पनि बी र सी को इन्टरसेक्सन पार्ट जुन हो यसमा यो तीनटैको इन्टरसेक्सन बाहेकको जुन यतापट्टिको पार्ट हो यो ओन्ली बी इन्टरसेक्सन सी पार्ट हो। त्यस्तै यतापट्टि ए र सी को इन्टरसेक्सन पार्टमा यो तीनटैको इन्टरसेक्सन बाहेकको पार्ट ओन्ली सी इन्टरसेक्सन ए या ए इन्टरसेक्सन सी पनि लेखिन्छ। यो भयो सी इन्टरसेक्सन ए। अब बाँकी यो बाहेकको जुन पार्ट हो यो बाहिर यो तीनटै बाहेक यो ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट पार्ट हो। अब यसरी यहाँ जुन छ यो पार्ट बी इन्टरसेक्सन सी हो। यतापट्टिको बी र सी को इन्टरसेक्सन पार्ट यो होल इन्टरसेक्सन यता यहाँदेखि यहाँसम्मको पार्टलाई यसले जनाइरहेछ। त्यस्तै यो जुन हो नम्बर अफ ए इन्टरसेक्सन बी अर्थात् ए र बी को इन्टरसेक्सन पार्टलाई यसले जनाइरहेछ। अनि त्यस्तै यतापट्टि अर्को यो पार्ट यसको सी इन्टरसेक्सन ए सी इन्टरसेक्सन ए। अब यसमा हामीले के हेरिरहेछौँ कि यसमा कतिवटा पार्ट भयो त एउटा ओन्ली ए ओन्ली बी ओन्ली सी तीनवटा पार्ट भयो। त्यस्तै प्रत्येक इन्टरसेक्सन पार्टमा हामी दुईटा दुईटा हेरेछौँ तर यहाँ दुईटामा यो तीनटैको इन्टरसेक्सन पार्ट जुन हो त्यो एउटा मात्रै छ। यहाँ दुईटा पार्ट यहाँ ए इन्टरसेक्सन बी लाई पनि यहाँ दुईटा पार्टमा बिहान गरेको छ। यहाँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यो अलग गर्दा त ओन्ली ए इन्टरसेक्सन बी। त्यस्तै बी इन्टरसेक्सन सी मा पनि यो ओन्ली बी इन्टरसेक्सन सी र ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसमा पनि दुईटा पार्ट भयो। त्यस्तै सी इन्टरसेक्सन ए मा पनि ओन्ली सी इन्टरसेक्सन ए र ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसमा पनि दुईटा पार्ट भयो। त यसरी हामीले हेर्दाखेरि यो कतिवटा पार्ट भयो 1 2 3 तीनवटा ओन्ली पार्ट यहाँ छ। फेरि दुईटाको इन्टरसेक्सन वाला ओन्ली पार्ट 1 2 3 3 3 6वटा भयो। यो 7 र अर्को यो बाहिरको जुन होलको कम्प्लिमेन्ट तीनटैको युनियनको कम्प्लिमेन्ट जुन हो यो 8वटा यसमा पार्ट हामी हेरेछौँ। अनि यसैको भित्र हामीले हिसाबहरू बनाउनु पर्ने हुन्छ, प्रश्नहरू समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। अब यो पार्ट बाहेक अब हामी पदावली र समूह संकेत र केही सूत्रहरू पनि हामीले जान्नुपर्ने हुन्छ। अब केही पदावली र समूह संकेत पछि म फर्मुला यो फर्मुला पनि यहाँ तपाईहरुलाई म बताउँछु। यहाँ यदि U का उपसमूहहरू A, B र C भए नम्बर अफ मात्र एक ओन्ली यसको सेट सिम्बल हामी अघि पनि पढिसकेका छौं। n अनि त्यसपछि यहाँ ओन्ली 0 लेखिन्छ, यहाँ 0 अर्थात् O भनौँ यसलाई। अनि त्यसपछि कोष्ठभित्र यो समूहलाई A समूह छ भने A समूह, B समूह छ भने B समूह लेखेर कोष्ठभित्र राखिन्छ।
यो भयो ओन्ली ए, यो भयो सेट सिम्बल। अनि यो हाम्रो पदावली यहाँ छ मात्र ए भन्ने बित्तिकै हामीले यो सिम्बल राख्छौँ। अनि त्यस्तै अर्को एउटा मात्र यसरी सिम्बल त्यो पदावली आउँछ एउटा मात्र। only one, एउटा मात्र भन्ने बित्तिकै हामीले यो तीनवटा सेटमा only A प्लस only B प्लस only C लाई हामीले बुझ्नुपर्छ। अर्को तेस्रो नम्बरमा कम्तीमा एउटा at least one भन्नाले कम्तीमा एउटा भन्नाले हामीले के बुझ्नुपर्छ युनियनलाई बुझ्नुपर्छ। यसमा तीनटैको युनियन, यसको सेट सिम्बलमा हामी लेख्छौँ ए नम्बर अफ ए युनियन बी युनियन सी। यो कम्तीमा कम से कम, यहाँ कम्तीमा भन्दाखेरि कम से कम पनि त्यहाँ लेखिन्छ, त्यो कहिलेकाहीँ कम से कम लेख्छ कहिलेकाहीँ कम्तीमा लेख्छ। यस्ता पदावली त्यो समस्याहरूमा त्यो दिएको हुन्छ। अर्को पदावली यस्तो छ ठीक दुईवटा exactly two, exactly two भन्नाले हामीले के बुझ्नुपर्छ यो ओन्ली वाला जुन पार्ट हो दुईटा only A intersection B, only B intersection C, only A intersection C अर्थात् C intersection A यो पार्टलाई बुझिन्छ only A intersection B plus only B intersection C plus only C intersection A या A intersection C। ठीक दुईवटा भन्नाले हामीले के बुझ्नु पर्यो कि यो only A intersection B, B intersection C, C intersection को only part हामीले बुझ्नुपर्छ। अर्को ठीक तीनवटा exactly three, ठीक तीनवटा भन्नाले हामीले के बुझ्नु पर्यो त यो इन्टरसेक्सन पार्टलाई बुझाइरहेछ, तीनटैको इन्टरसेक्सन ठीक तीनवटा, किनभने यो इन्टरसेक्सन पार्टमा तीनैबाट हैन तीनटैको साझा सदस्य त्यसमा पर्छ, अर्थात् ठीक तीनवटा भन्नाले ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लाई बुझिन्छ। अर्को बढीमा एउटा at most one, यो भन्नाले हामीले के बुझ्नु पर्यो त at most one मा only A, only B, only C र अर्को A युनियन B युनियन C को होलको कम्प्लिमेन्ट, यो चारवटा जुन पार्ट हो यही भयो बढीमा एउटा,
किनभने एउटा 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 मात्रै आउँछ, मात्र यो एउटा पर्ने ए हो, ओन्ली ए प्लस ओन्ली बी प्लस ओन्ली सी प्लस ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। एट मोस्ट वन अर्थात् बढीमा एउटा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ कि मात्र ए मात्र बी मात्र सी र तीनटैको युनियनको कम्प्लिमेन्ट। यो तीनटैलाई के गर्नुपर्छ, यो चारवटालाई एक ठाउँमा फेरि एड गर्नुपर्छ, संख्याहरू एड गर्नुपर्छ, अनि मात्रै बढीमा एउटाको संख्या आउँछ। अर्को बढीमा दुईवटा, बढीमा दुईवटा एट मोस्ट टू, एट मोस्ट टू, बढीमा दुईवटा भन्नाले यो तीनवटा जुन पार्ट हो, तीनटैमा त्यो साझा जुन पार्ट हो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, त्यसको होलको कम्प्लिमेन्टलाई हामीले यो बढीमा दुईवटा भन्नाले के बुझ्छौँ, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को यो होलको कम्प्लिमेन्ट। अर्को पदावली यस्तो छ, बढीमा तीनवटा, बढीमा तीनवटा एट मोस्ट थ्री। यसले के जनाउँछ त, बढीमा तीनवटा भन्ने बित्तिकै यसले एन युलाई जनाउँछ, अर्थात् युनिभर्सल सेटको जुन समूह हो हैन, युनिभर्सल सेटको जुन सदस्यहरू हो त्यसलाई यसले जनाउँछ। बढीमा तीनवटा भन्नाले एन युलाई यसले जनाउँछ। यो भयो पदावलीहरू र यसका सेट सिम्बलहरू। यो सेट सिम्बलहरू र यो पदावलीहरू हामीले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। अब केही फर्मुलाहरू, हामीले यसमा तीनवटा सेटसँग सम्बन्धित फर्मुलाहरू हामीले जानिराख्नुपर्ने हुन्छ। सूत्रहरू, number of A union B union C equal to number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of C intersection A plus number of A intersection B intersection C। यो हाम्रो युनियन निकाल्ने फर्मुला भयो, जहाँ यो ए र बी को इन्टरसेक्सन दिएको हुन्छ हैन, बी र सी को इन्टरसेक्सन दिएको हुन्छ, सी र ए को इन्टरसेक्सन दिएको हुन्छ, र ए को सदा संख्या दिएको हुन्छ, बी को पनि सदा संख्या दिएको हुन्छ, सी को सदा संख्या दिएको हुन्छ, त्यस्तै तीनटैको इन्टरसेक्सन पार्ट पनि दिएको हुन्छ। यो अवस्थामा युनियन निकाल्दाखेरि हामीले यो फर्मुला अप्लाई गर्नुपर्छ। अर्को युनियन निकाल्ने अर्को फर्मुला, ए युनियन बी युनियन सी इक्वल टू ओन्ली ए ओन्ली बी प्लस ओन्ली ए प्लस ओन्ली बी प्लस ओन्ली सी प्लस ओन्ली ए इंटरसेक्शन बी plus number of only plus
number of only B intersection C plus number of only C intersection A plus number of A intersection B intersection C. यहाँ हामीले के गर्यौं त यो ओन्ली पार्टहरु लिएर ओन्ली जुन पार्ट छ त्यो ओन्ली पार्टहरु पनि लिएर हामी यो A युनियन B युनियन C हामी निकाल्न सक्छौं। यो फर्मुला ओन्ली A मात्र B मात्र C लाई जोड्ने, त्यस्तै मात्र A इन्टरसेक्सन B मात्र B इन्टरसेक्सन C मात्र C इन्टरसेक्सन A र त्यसमा इन्टरसेक्सन पार्ट जुन हो A इन्टरसेक्सन B इन्टरसेक्सन C, यो सबैलाई जोड्यौं भने पनि यो तीनटैको युनियन को सदस्य संख्या निस्कन्छ। अब त्यस्तै अर्को पनि फर्मुला छ A युनियन B युनियन C निकाल्ने अर्को फर्मुला हो ओन्ली A प्लस नम्बर अफ B युनियन C। ओन्ली A पार्ट यदि लियो भने बाँकी उतापट्टिको जुन हुन्छ B र C को युनियन, यो दुईटैलाई एड गरे पनि A युनियन B युनियन C को सदस्य संख्या निस्कन्छ। त्यस्तै अर्को ओन्ली B यदि हामी लिन्छौं भने यसमा C र A को युनियन जुन हुन्छ C युनियन A, यो पार्ट यदि ओन्ली B सँग हामीले जोड्यौं भने पनि युनियन तीनटैको युनियन निस्कन्छ। अर्को यदि ओन्ली C लियौं भने ओन्ली C लिँदाखेरि यो सँग A र B को युनियनलाई हामी यसमा एड गरिदिन्छौं। यसरी यो तीनवटा भयो A युनियन B युनियन C। यदि ओन्ली A लियौं भने B र C को युनियनलाई त्यसमा जोड्नु पर्छ, ओन्ली B लियौं भने C र U को युनियनलाई त्यसमा जोड्नु पर्छ, यसमा ओन्ली B मा। यो जोडेपछि यो दुईटै पार्टले, यसरी यहाँ दुईटा पार्ट हामी हेरेका छौं, यो दुईटैले के जनाइरहेछ A युनियन B युनियन C लाई जनाइरहेछ। त्यस्तै ओन्ली C प्लस नम्बर अफ A युनियन B राख्दाखेरि पनि A युनियन B युनियन C निस्कन्छ। त्यस्तै अर्को फर्मुला हो A युनियन B युनियन C को कम्प्लिमेन्ट NU बाट यदि A युनियन B युनियन C को संख्या घटायौं भने यो A युनियन B युनियन C को कम्प्लिमेन्ट को संख्या यहाँ हुन्छ। अर्को भाइबहिनीहरु, हुन त यति फर्मुलाहरुबाट पनि हामी समस्याहरु समाधान गर्न सक्छौं। अब समस्यातिर लागौं। शाब्दिक समस्याहरु। आज यो कक्षा 10 को सी मैथबाट एक्सरसाइज 1.2 बाट क्वेशन लिएका छौं। अनि यो क्वेशन 3 को ए नम्बर को क्वेशन, 3 को ए नम्बर को क्वेशन यहाँ मैले लिएको छु। क्वेशन यस प्रकार छ, यदि number of A equal to 14, number of B equal to 13, number of C equal to 22, number of A intersection B intersection C equal to 4, number of A intersection B equal to 7, number of B intersection C equal to 9, number of C intersection A equal to 11, number of A union B union C को कम्प्लिमेन्ट इक्वल टु 4 भए भेन चित्रको प्रयोग गरी NU पत्ता लगाउनुहोस्। यो हाम्रो एक्सरसाइज 1.2 बाट हामीले लिएको यो क्वेशन 3 को ए नम्बर। यसमा दिएको कुराहरू
यहाँ नम्बर अफ ए इक्वल टु 14 यो दिएको छ। त्यस्तै नम्बर अफ बी इक्वल टु 13, नम्बर अफ सी इक्वल टु 22, नम्बर अफ A intersection B intersection C equal to 4. त्यस्तै number of A intersection B equal to 7, number of B intersection C equal to 9, number of C intersection A equal to 11, अनि त्यस्तै नम्बर अफ ए युनियन बी युनियन सी होलको कम्प्लिमेन्ट 4 दिएको छ। अब भेन चित्र प्रयोग गरेर हामीले निकाल्नु पर्ने के हो, एनयु पत्ता लगाउनु छ। अब पहिला हामीले यसको भेन चित्रमा यसलाई देखाउँ। भेन चित्रमा प्रस्तुत गर्दा यो दिएका जुन इन्फर्मेसनहरू हो यसलाई अब हामी भेन चित्रमा यसलाई देखाउँछौँ। यो हाम्रो आयत अर्थात् युनिभर्सल सेटलाई यसले जनाउँछ। अनि तीनवटा समूह छ, तीनवटा समूहलाई हामीले यसरी काटेर तीनटैलाई हामीले काटेर लेख्छौँ। एउटा ए समूह, अर्को बी समूह, अर्को सी समूह। अनि यहाँ हामीले जहिले पनि भेन चित्रमा प्रस्तुत गर्दाखेरि भाइ बहिनीहरू यो कुरा याद राख्नुपर्छ कि हामीले इन्टरसेक्सनबाट सुरु गर्नुपर्छ। यहाँ तीनटैको इन्टरसेक्सन कति दिएको छ त 4। त यहाँ तीनटैको इन्टरसेक्सनमा हामीले यहाँ 4 यहाँ राखौँ। तीनटैको इन्टरसेक्सन हामीले यहाँ लेखिसक्यो 4। अनि यसपछि ए इन्टरसेक्सन बी, बी इन्टरसेक्सन सी, सी इन्टरसेक्सन ए। त यो अब ए इन्टरसेक्सन बी मा कति छ त? ए इन्टरसेक्सन बी मा 7 छ। त 7 छ भने हामीले 4 यहाँ ए, किनभने यो तीनटै पार्ट जुन हो इन्टरसेक्सन वाला, तीनटैको इन्टरसेक्सन वाला पार्ट, यो ए र बी को, ए इन्टरसेक्सन बी को पनि पार्ट हो। यसैले यहाँ 7, त होल यहाँदेखि यहाँसम्म जुन छ यो 7 छ भने यो 4 भयो भने यो ओन्ली वाला पार्ट, ए इन्टरसेक्सन बी को ओन्ली पार्ट कति आयो त? 3। किनभने 4 र 3 जोडेपछि हाम्रो फेरि यहाँ 7 आउनु पर्यो। त्यस्तै बी इन्टरसेक्सन सी मा 9 छ। त्यहाँ 4 हामीले लेखिसकेका छौँ भने बी र इन्टरसेक्सन सी को ओन्ली वाला पार्टमा कति राख्ने हो त? 5, किनभने 5 र 4 जोड्दाखेरि 9 हुन्छ। अनि त्यस्तै सी इन्टरसेक्सन ए मा 11 छ। त सी र इन्टरसेक्सन ए को यो ओन्ली वाला पार्ट यहाँ हाम्रो, अब यहाँ 4 तीनटैको 4 छ भने 11 दुईटी मिलाएर 11 हुनु पर्यो। त यहाँ कति हुन्छ त? 7, 7, 4, 11 अर्थात् 7, 4 मिलाएपछि 11 हुन्छ। अब हामीले यो तीनटैलाई अब हामीले यहाँ देखाइसक्यो इन्टरसेक्सन पार्टहरूलाई। अब बाँकी पार्ट कुन कुन? अब नम्बर अफ बी, नम्बर अफ ए यहाँ हामीसँग छ। नम्बर अफ ए कति छ त? नम्बर अफ ए यहाँ 14 छ। त अब हामीले नम्बर अफ ए को यो घेराभित्र अर्थात् सेट ए को, समूह ए को घेराभित्र 7, 4, 11, 11, 3, 14, 7, 3, 7, 7, 14 हाम्रो 14 आइसक्यो। यसको मतलब यतापट्टि ओन्ली वाला पार्टमा केही पनि आउँदैन, यो सबै पुरा भयो। त्यस्तै नम्बर अफ बी मा 5, 4, 9, 3, 12, 12, 1, 13। त यहाँ ओन्ली वाला पार्टमा 1 आउँछ, किनभने यो पुरै नम्बर अफ बी हाम्रो कति हुनु पर्यो? 13। त 5, 4, 9, 9, 3, 12, 1, 13। अर्को सी को 22 छ। त यहाँ 7,
5 12, 12 4 16, 16 6 22, अर्थात् यहाँ ओन्ली सी कति हुन्छ त 6। अब बाँकी रह्यो, हामीले यो सबै देखाइसक्यौँ। अब बाँकी रह्यो ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट कति छ त 4। त यो बाहिर ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट बराबर 4। अब हामीलाई यो भेन चित्रबाट एनयु निकाल्नु पर्नेछ। देयरफोर एनयु इक्वल टु, अब यो सबैलाई हामीले के गरिदिनु पर्यो त जोड दिनु पर्यो। टोटल एनयु अर्थात् सबै नम्बरहरू यहाँ जति छ भेन चित्रमा देखिरहेछौँ हामी 3 1 4 7 5 6 4, यो सबैलाई जोड्दाखेरि कति हुन्छ? 7 + 4 + 3 + 1 + 5 + 6, 7 4 3 1 5 6 + 4, लास्टमा यो कम्प्लिमेन्ट वाला पार्ट 4 छ। यो सबै एनयु भित्र नै परिरहेछ, अर्थात् यो पुरै जोडेपछि कति हुन्छ त? 7 4 11, 11 3 14, 1 15 5 20, 6 26, 26 4 30। यसलाई फेरि एकचोटि क्याल्कुलेसन गरौँ। 7 4 11, 11 3 14, 1 15 5 20, 20 6 26, 26 4 30, अर्थात् यो 30 एनयु आयो। यसरी चाहिँ यो हिसाब हामीले समाधान गर्छौँ। अर्को नम्बरको क्वेसन म लिन गइरहेको छु। अब 4 को ए नम्बर, फोर को ए नम्बरमा नम्बर 100 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 60 जना फुटबल, 48 जनाले भलिबल र 40 जनाले क्रिकेट खेल्न मन पराउँछन्। त्यस्तै 32 जनाले फुटबल र भलिबल, 22 जनाले फुटबल र क्रिकेट र 20 जनाले भलिबल र क्रिकेट खेल्न मन पराए। 5 जनाले तीनवटै खेल खेल्न मन पराए भने भेन चित्रको प्रयोग गरी कुनै पनि खेल मन नपराउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। मानौ फुटबल मन पराउने विद्यार्थी को समूह एफ वॉलीबॉल मन पराउने को समूह भी र अर्को छ क्रिकेट मन पराउने विद्यार्थी को समूह के हुन्। अब दिएका इन्फर्मेसनहरू अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ। के दिएको छ त? 100 जना विद्यार्थी यहाँ भनिरहेको छ। 100 जना विद्यार्थी, यसको मतलब एनयु 100
अनि नम्बर अफ एफ फुटबल खेल मन पराउनेको संख्या कति छ त 60 जना। त्यस्तै भलिबल नम्बर अफ भी इक्वल टु 48 जना। अनि त्यस्तै क्रिकेट नम्बर अफ के क्रिकेट खेल्न मन पराउने 40 जना। त्यस्तै 32 जनाले फुटबल र भलिबल एफ इन्टरसेक्सन भी यहाँ र लेखा छ, यसको मतलब हामीले बुझ्नुपर्छ कि इन्टरसेक्सन पार्ट यो दिएको छ। त यहाँ कति छ 32 जना। अर्को 22 जनाले फुटबल र क्रिकेट एफ इन्टरसेक्सन के इक्वल टु 22 अर्थात् 22। र अर्को 20 जनाले भलिबल र क्रिकेट भी इन्टरसेक्सन के इक्वल टु 20 जना। अनि 5 जनाले तीनवटै खेल मन पराए। नम्बर अफ एफ इन्टरसेक्सन भी इन्टरसेक्सन के इक्वल टु 5। यो इन्फर्मेसनहरु हामीसँग छ। अब यो इन्फर्मेसनको आधारमा हामीले पत्ता लगाउनु पर्ने के हो, कुनै पनि खेल मन नपराउने विद्यार्थी संख्या। यसको मतलब के, एफ युनियन भी युनियन के यो होलको कम्प्लिमेन्ट हामीलाई निकाल्नु छ। अर्थात् भेन चित्रको प्रयोग गरेर हामीले यो निकाल्नु पर्ने हुन्छ। र अब यसलाई भेन चित्रमा देखाउँदा दिएका इन्फर्मेसनहरूलाई भेन डायग्राममा प्रस्तुत गर्दा यूनिवर्सल सेट आयत NU हाम्रो 100 छ। तीनटै समूहलाई हामीले फेरि यहाँ काटेर लेख्छौं, एउटा F, एउटा V र अर्को K। त्यस्तै हामीले एक नम्बर त्यो 3 को A नम्बरको जुन हामीले गर्यौं सेम त्यस्तै हामीले यहाँ इन्टरसेक्सन पार्ट पहिला सुरुमा हामी इन्टरसेक्सन पार्टलाई यहाँ राख्छौं। तीनटैको इन्टरसेक्सन पार्ट यहाँ छ 5 यहाँ लेखौं। अनि त्यस्तै F र V को इन्टरसेक्सन, F र V को इन्टरसेक्सन कति छ त 32। त 27 से 5 32, यसको मतलब यहाँ 27 आउँछ ओन्ली F इन्टरसेक्सन V। अनि त्यस्तै V इन्टरसेक्सन के, ओन्ली V इन्टरसेक्सन के अब हामी राख्नु पर्यो। त V इन्टरसेक्सन के हामीसँग यहाँ 20 छ, यसको मतलब यहाँ 5 लेखिसकेको छ। त ओन्ली पहिला पार्टमा कति आउँछ त 15। अनि त्यस्तै F इन्टरसेक्सन के, त F इन्टरसेक्सन के 22 छ, 17 5 22 अर्थात् ओन्ली वाला पार्ट यहाँ 17 हुन्छ। अब नम्बर अफ F हामीसँग कति छ 60 छ भने यो अब बाँकी कति यहाँ आउँछ त यसलाई त जोड्नु पर्यो 27 5 र 17, किनभने F को सदस्यहरुमा यो 27 5 32 अनि 17, 32 र 17 जोडेपछि कति हुन्छ त 49 अर्थात् 49 यो भयो। तर यहाँ के छ, यो नम्बर अफ F कति छ त यहाँ 60 छ। यसको मतलब 60 बाट यो घटाउँदा ओन्ली वाला पार्ट जुन छ F को, यो फुटबल खेल मन पराउनेको
त्यो आउँछ। अर्थात् 60 बाट हामीले घटाउनु पर्ने कति हो? 49। 49 घटायो भने कति हुन्छ त? 11। त यहाँ हामी कति लेख्छौँ? 11। अब नम्बर अफ भी, नम्बर अफ भी हेर्दाखेरि यहाँ 48 छ। त 48 छ भने 15 5 20, 20 40 7 47 आइसकेको छ। यहाँ 47 1 48, अर्थात् 1 यहाँ हुन्छ। 15 5 20 20 40 47, 47 मा 1 जोडेपछि 48 हुन्छ। त ओन्ली भी वाला पार्ट कति हुन्छ त? 1। त्यस्तै के मा 40 छ, नम्बर अफ के। अर्थात् क्रिकेटको यहाँ खेल मन पराउनेको संख्या 40, यसको मतलब 15 5 20 20 10 30 37, 37 भयो। 37 मा कति जोड्दा 40 हुन्छ त? 37 3 40, अर्थात् 3। अब हामीले यो देखाइसक्यौं, यहाँ टोटल देखाइसक्यौं। हामीले अब निकाल्नु पर्ने के हो? एफ युनियन भी युनियन के। त एफ युनियन भी युनियन के निकाल्दाखेरि हामीले निकाल्नु पर्ने के हुन्छ? पहिला युनियन, तीनटैको युनियन हामीले निकाल्नु पर्ने हुन्छ। भेन चित्रबाट पनि हामी अब यहाँ हेरेर निकाल्न सक्छौं, किनभने यहाँ हामीले बनाइसकेका छौं भेन चित्र। त भेन चित्रको आधारमा भेन चित्रबाट नम्बर अफ एफ युनियन भी युनियन के इक्वल टु, अब यो सबै पार्टहरू एक ठाउँमा हामीले जोड्नुपर्छ। अब यहाँ एफ भी र के को यो जति पार्ट छ यो, त यहाँ छ 11 प्लस 17 अर्थात् 17, 11 प्लस 17 प्लस 5 प्लस 27, यो हाम्रो भइसक्यो। अर्को छ 15 प्लस 1 प्लस 3, यो सबै हाम्रो युनियन पार्ट हो, तीनटैको युनियन। त्यसलाई जोड्दाखेरि कति हुन्छ? 3 1 4 4 5 9 9 7 16 16 5 21 21 7 28 1 29, हात लाग्यो 2 2 1 3 2 5 1 6 1 7, अर्थात् 79 हाम्रो भइरहेछ। फेरि यसलाई एकचोटि जोडौँ। 3 1 4 5 9 7 16 16 5 21 7 28 1 29, हातमा 2 2 1 3 2 5 1 6 1 7, 79, अर्थात् 79 यसको हामीले युनियन निकाल्यौं। अब हामीलाई निकाल्नु पर्ने के हो? नम्बर अफ एफ युनियन भी युनियन के को कम्प्लिमेन्ट। यो निकाल्दाखेरि जहिले पनि हामीले एनयुबाट एफ युनियन भी युनियन के लाई हामीले घटाउनुपर्छ। अर्थात् 100 बाट 79 घटाउँदाखेरि कति हुन्छ त? यो 10 बाट 9 घट्यो 1, अनि यतापट्टि बाँकी रह्यो 9, 9 बाट 7 घट्यो 2, अर्थात् 21 है। 9 1 10 7 2 9 1 10, 21 हाम्रो यो तीनटैको, अर्थात् कुनै पनि खेल खेल्न मन नपराउनेको समूहको सदस्य कति आयो त? 21। यही हाम्रो एन्सर हुन्छ। अर्थात् कुनै पनि खेल मन नपराउने को विद्यार्थीको संख्या कति त? 21। अब अर्को क्वेशन, अर्को क्वेशन छ, फोर को डी नंबर
अर्को 2 नम्बरको क्वेसन यहाँ म लिइरहेको छु। एउटा सर्वेक्षणमा बिहान चिया पिउने 60 जना, कफी पिउने 45 जना, दूध पिउने 40 जना, कफी र दूध दुवै पिउने 13 जना, कफी र चिया पिउने 25 जना, चिया र दूध पिउने 20 एवं चिया, कफी र दूध तीनवटै पिउने 10 जना रहेछन्। यदि 5 जनाले यी तीनै पेय पदार्थ पिउँदैनन् भने माथिको तथ्याङ्क भेनचित्रमा प्रस्तुत गर्नुहोस्। कम्तीमा एउटा पेय पदार्थ पिउने कतिजना होला? जम्मा कतिजनामा सर्वेक्षण गरिएको रहेछ? अर्को छ एउटा मात्र पेय लिने मानिसको संख्या पत्ता लगाउनुहोस्। यहाँ हामीले यो सबै निकाल्नु पर्ने छ। पहिला यहाँ चिया, कफी अनि दूध यो तीनवटाको समूहलाई हामीले डिनोट गरौँ। यहाँ मानौँ चिया पिउनेको समूह टी, कॉफी पिउने को समूह सी र दूध पिउनेको समूहलाई दूध पिउनेको समूह एम मानौ एम हो। अब दिएका इन्फर्मेसनहरू चिया पिउने नम्बर अफ टी 60 जना, कफी पिउने नम्बर अफ सी 45 जना, त्यस्तै दूध पिउने नम्बर अफ एम दूध पिउने 40 जना, त्यस्तै कफी र दूध पिउने नम्बर अफ सी इन्टरसेक्सन एम कफी र दूध दुवै पिउने 13 जना, कफी र चिया पिउने सी इन्टरसेक्सन टी कफी र चिया पिउने 25 जना, त्यस्तै चिया र दूध पिउने नम्बर अफ टी इन्टरसेक्सन एम चिया र दूध पिउने 20 अनि चिया, कफी, दूध तीनवटै पिउने 10 जना। नम्बर अफ टी इन्टरसेक्सन सी इन्टरसेक्सन एम इक्वल टु 10 जना। 5 जनाले तीनैवटा पेय पदार्थ पिउँदैन। नम्बर अफ टी युनियन सी युनियन एम को कम्प्लिमेन्ट यो तीनटैको कम्प्लिमेन्ट तीनटैको यहाँ तक यो टी सी युनियन को कम्प्लिमेन्ट कुनै पनि पेय पदार्थ नपिउने 5 जना रहेछ भने यसलाई भेन चित्रमा देखाउँदा भेन चित्रमा प्रस्तुत गर्दा
हुँदा यो युनिभर्सल सेट हो। हामीले यहाँ 3 समूहलाई काटेर यहाँ लेख्यौँ। एउटा डी समूह, अर्को सी र अर्को यहाँ। अब हामीसँग यहाँ तीनटैको इन्टरसेक्सन पार्ट यहाँ थाहा छ। यहाँ 10 राखौँ तीनटैको इन्टरसेक्सन पार्टमा। त्यसपछि सी टी इन्टरसेक्सन सी अर्थात् सी इन्टरसेक्सन टी जुन हो 25 छ। त 10 हामीले लेखिसकेका छौँ। यसको मतलब यहाँ ओन्ली टी इन्टरसेक्सन सी 15 आउँछ। अनि त्यस्तै टी इन्टरसेक्सन एम 20 छ। त 10 हामीले लेखिसकेका छौँ। ओन्ली टी इन्टरसेक्सन एम वाला पार्ट यहाँ 10 यहाँ आउँछ। त्यस्तै सी इन्टरसेक्सन एम 13 छ। त 10 यहाँ आइसकेको छ। यसको मतलब यहाँ ओन्ली वाला पार्टमा 3 हुन्छ। अनि अब हामीसँग यहाँ नम्बर अफ टी 60 छ। त यो टोटल 60 हुनु पर्यो। त 10 10 20 10 30 5 35 अनि बाँकी कति रह्यो त 60 पुर्याउनु पर्यो। त 25 जोड्दाखेरि कति हुन्छ त 60 हुन्छ। यसको मतलब 25 यहाँ हुन्छ। ओन्ली टी वाला पार्ट जुन छ यहाँ 25। अनि त्यस्तै ओन्ली सीमा कति छ 45 अर्थात् 45। त यो सबै जोडेपछि ओन्ली सीमा हाम्रो कति छ 15 10 25 3 28 है। 28 छ भने 45 हुनु पर्यो। यसको मतलब 45 बाट 28 माइनस गरिदिनु पर्यो। 15 10 25 25 3 28 28 माइनस गर्दा कति हुन्छ त 15 बाट 8 घट्यो 7 अनि 3 बाट 2। यसको मतलब कति आयो त 17 अनि 28 जोड्दाखेरि कति हुन्छ त 45। त यहाँ ओन्ली सी पार्टमा 17। त्यस्तै ओन्ली एम पार्टमा कति हुन्छ त जम्मा नम्बर अफ एम कति छ 40 अर्थात् 40। त 10 10 20 3 23 त 23 आयो। अब बाँकी रह्यो हाम्रो कति पुर्याउनु पर्ने 40। त 17 जोडेपछि कति हुन्छ त 40 हुन्छ। 7 3 10 2 3 1 4। यसको मतलब 17। ओन्ली एम कति हुन्छ त 17 17 3 20 30 10 40। अब हामीले यो सबै पार्टहरू लेखिसक्यौँ। अनि अर्को बाँकी हाम्रो रह्यो कुन पार्ट त तीनटैको युनियनको कम्प्लिमेन्ट। त कम्प्लिमेन्टमा हामीसँग कति छ त 5। अब भेन डायग्राम हाम्रो यो निर्माण भयो। अब हामीले क्वेसन यो क नम्बरको हाम्रो एन्सर यो दायाँ चित्रमा देखाए अनुसार को भेन चित्र हो। यो क नम्बरमा भयो। देखाए अनुसारको यो भेन चित्र हो। अब अर्को ख नम्बरमा के भनिरहेछ कम्तीमा एउटा पेय पदार्थ पिउने। भाइ बहिनीहरू यो कम्तीमा मैले अघि नै पदावलीहरू लेखिसकेका छु। कम्तीको मतलब युनियन तीनटैको अब युनियन हामीले यहाँ निकाल्नु पर्ने छ। त तीनटैको युनियन कति हुन्छ त कम्तीमा एउटाको मतलब टी युनियन सी युनियन एम यो हामीले निकाल्नु पर्ने हो। त यो सबै यो तीनटैको जति यो पार्टहरू दिएको छ सबैलाई यहाँ चित्रबाट नै भेन चित्रबाट नै हामीले यहाँ निकाल्न सक्छौँ। यो सबै जोड्दाखेरि युनियन आउँछ 25 प्लस 15 प्लस 10 प्लस 10 प्लस 17 प्लस 3 प्लस फेरि 17 आइसक्यो। 1 2 3 4 5 6 7 वटा यहाँ छ।
1 2 3 4 5 6 7 यो 7वटा यो पार्ट जुन हो यो सबै जोडेपछि यो हाम्रो युनियन तिनटैको युनियन आउँछ। त यो जोड्दाखेरि कति हुन्छ त 7 3 10 17 17 5 22 5 27 को 7 हात लागि 2 2 1 3 3 1 4 1 5 1 6 1 7 7 2 9 अर्थात् 97। यसलाई फेरि एकचोटि क्याल्कुलेसन गरौँ। 7 3 10 10 7 17 17 5 22 22 5 27 27 को 7 हात लागि 2 2 1 3 3 1 4 1 5 1 6 1 7 7 2 9 अर्थात् 97। यो कम्तीमा एउटा पेय पदार्थ पिउने कतिजना रहेछ त 97 जना। अर्को ग नम्बरमा के छ त जम्मा कतिजनामा सर्वेक्षण गरिएको रहेछ। यसको मतलब यो 97 जना प्लस 5 जना टोटल सर्वेक्षण कतिजनामा भयो त हामीले यहाँ नियम निकाल्नु छ। अर्थात् यो 97 प्लस यसमा 5 गर्दाखेरि 7 5 12 9 1 10 अर्थात् 102 जनामा सर्वेक्षण गरिएको रहेछ। अर्को घ नम्बरको क्वेसनमा के छ भनिरहेछ एउटा मात्र पेय पदार्थ पिउने मानिसको संख्या पत्ता लगाउनुहोस्। त एउटा मात्र भन्नाले हामीले पदावलीमा पढिसकेका छौँ मात्र एउटा भन्नाले ओन्ली टी ओन्ली सी र ओन्ली या अर्थात् यो ओन्ली टी प्लस ओन्ली सी प्लस ओन्ली एम यो तीनटैलाई एड गर्यौं भने एउटा मात्र पेय पदार्थ यो लिने मानिसको संख्या आउँछ। त्यहाँ कति छ ओन्ली टी 25 ओन्ली सी 17 अनि ओन्ली एम 17। यो तीनटै जोडेपछि 7 7 14 14 5 19 हात लागि 1 1 1 2 1 3 3 2 5 59 अर्थात् 59 जना एउटा मात्र पेय पदार्थ यहाँ पिउने गर्छ। यो हाम्रो एन्सर यही हाम्रो एन्सर भयो। अर्को भाइ बहिनीहरू अर्को एउटा प्रश्न यस प्रकार रहेको छ। यो 5 को ए नम्बरको क्वेसन हो। आज हाम्रो यो सेट जुन छ आज हाम्रो इन्ड भइहाल्छ। यो 5 को ए नम्बरको क्वेसन म लिन गइरहेको छु। एउटा विद्यालयमा 200 जना विद्यार्थीहरूमध्ये 60% अङ्ग्रेजी 32% गणित र अङ्ग्रेजी 20% विज्ञान र गणित 22% विज्ञान र गणित अङ्ग्रेजी 15%ले गणित मात्र 10%ले विज्ञान मात्र र 5%ले तीनवटै विषयहरू रुचाउँछन् भने भेन चित्रको प्रयोग गरी गणित रुचाउने र अङ्ग्रेजी मात्र रुचाउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। 5 को ए नंबर मानौ अंग्रेजी रुचाउने को समूह अनि गणित रुचाउने को समूह एम र विज्ञान रुचाउने को समूह यस।
अब हामीसँग यहाँ एएनयू थाहा छ 200, त्यस्तै 60% अङ्ग्रेजी, इङ्ग्लिस 60%, त्यस्तै गणित र अङ्ग्रेजी